मिथिला क्षेत्रभर आजदेखि महापर्व छठको औपचारिक सुरुवात भएको छ। 4 दिनसम्म अत्यन्तै आस्थापूर्वक मनाइने यो पर्वको पहिलो दिनलाई नहा खाई भनिन्छ। आजको दिन व्रतालु महिलाहरू बिहान सबेरै नदी, पोखरी वा तलाउमा स्नान गरी आत्मशुद्धि गरेपछि घर फर्की सात्विक भोजन ग्रहण गर्छन्। यही दिनबाट छठको विधिवत सुरुवात मानिन्छ। छठ पर्व सूर्यदेव र अर्क देवीको आराधना गर्ने पर्व हो, जसमा आत्मसंयम, स्वच्छता र श्रद्धाको विशेष महत्त्व रहन्छ। दोस्रो दिन आइतबार खरना मनाइन्छ। यस दिन व्रतालुहरूले दिनभर अन्नपानी ग्रहण नगरी व्रत बस्छन् र साँझ पख सूर्यास्तपछि दूध, चामल र गुड मिसाएर पकाइएको खीर देवतालाई अर्पण गरी प्रसाद स्वरूप ग्रहण गर्छन्। तेस्रो दिन सोमबार साँझ अस्ताउँदै सूर्यलाई अर्घ दिन्छ। यस दिन ठेकुवा, भुसुवा, धूप, दीप, कलश, केराको घरी, सुप, माटोको हात्ती र अन्य पूजा सामग्रीहरूको पवित्र रूपमा व्यवस्था गरिन्छ। श्रद्धालुहरू जलस्याई किनारमा व्रत बसेर अस्ताउँदै सूर्यलाई अर्घ अर्पण गर्छन्। छठ पर्वको अन्तिम दिन मङ्गलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिई पूजा सम्पन्न गरिन्छ र यससँगै 4 दिनको व्रत समाप्त हुन्छ। यो पर्व मिथिला, मध्य प्रदेश, तराईका साथै भारतका बिहार र उत्तर प्रदेश क्षेत्रमा पनि समान उत्साहका साथ मनाइन्छ। सूर्य उपासना र पारिवारिक सुख समृद्धिका कामनासँग जोडिएको यो पर्वले मिथिला सहित सम्पूर्ण मध्य प्रदेशलाई धार्मिक र सांस्कृतिक रौनकले उत्साहजनक बनाएको छ।